Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाली कांग्रेसका नेता गगन कुमार थापाले केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट हटाउन नेकपाका नेताहरूलाई आग्रह गरेका छन्। विभिन्न विवादास्पद अभिव्यक्तिका कारण आलोचित बन्दै आएका प्रधानमन्त्री ओलीले पछिल्लो समय दिएको अयोध्या नेपालमा पर्छ भन्ने विवादास्पद अभिव्यक्तिपछि नेता थापाले यस्तो आग्रह गरेका हुन्। आफ्नो फेसबुक पेज मार्फत थापाले प्रधानमन्त्रीले दिएको पछिल्लो अभिव्यक्तिलाई नेकपाको आन्तरिक किचलोमा आफू कुर्सी जोगाउन योजनाबद्ध ढंगले उठाएको अस्त्रको रूपमा व्याख्या गरेका छन्। उनले भनेका छन्, प्रधानमन्त्री ज्यूको अभिव्यक्तिमा प्रतिक्रिया देख्दा धेरैले जे पनि बोल्ने प्रमाको पुरानै प्रवृत्ति हो र यो पनि उटपटाङ शैलीबाट आएको क्षणिक आवेगको रूपमा लिएको पाएँ। मेरो विचारमा प्रमालाई यसबारेमा राम्रोसँग थाहा छ। यस्तो अभिव्यक्ति दिँदा भारतबाट विविध प्रतिक्रिया आउँछन्। त्यसका आधारमा देशभित्र उत्पन्न परिस्थितिको जगमा आफूलाई कथित राष्ट्रवादी बनाउने र पार्टीभित्रको विद्रोह थाम्ने कडीका रूपमा नै केपी ओलीबाट संवेदनशील विषयमा यस्ता असङ्गत अभिव्यक्ति आएको हो। उनले यो अभिव्यक्तिले केपी शर्मा ओली सत्ता स्वार्थका लागि जुनसुकै प्रपञ्च रच्न तयार रहेको प्रश्न पारेको उल्लेख गरेका छन्। यस्ता योजनाबद्ध राजनीतिक प्रपञ्चलाई पुरा हुन नदिन र देशभित्र र बाहिर उत्तेजना ल्याउने नियतले अनसन बोल्ने अभिव्यक्तिलाई मुक्ति पाउनको लागि केपी ओलीलाई प्रधानमन्त्रीबाट विदा गर्नुपर्नेमा उनको तर्क रहेको छ। यसैबीच जनकपुरमा हिन्दू धर्मावलम्बीहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जुलुस निकालेका छन्। उनीहरूले केपी सरकारले दिएको अभिव्यक्ति अपाच्य भएको भन्दै उनीहरूले सो बोली फिर्ता लिनको लागि आग्रह गरिरहेका छन्। प्रधानमन्त्री ओली विरुद्ध जनकपुरमा प्रदर्शन भएको छ। अयोध्या बारेमा अभिव्यक्ति फिर्ता नलिए आन्दोलनलाई थप चर्काउने उनीहरूले कुरा उठाइरहेका छन्। भगवान रामको जन्मस्थल पर्साको ठोरी रहेको भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति विरुद्ध जनकपुरमा प्रदर्शन भएको हो। विश्वका करोडौँ हिन्दू धर्मावलम्बीहरूको आस्थामाथि प्रधानमन्त्री ओलीले ठेस पुर्याएको भन्दै हिन्दू परिषद नेपालले बुधबार जनकपुरमा प्रदर्शन गरेको हो। साधु सन्त र युवाहरू समेत सहभागी रहेको जुलुस नगरको विभिन्न भागको परिक्रमा गरे जनक चौकमा कोणसभामा परिणत भएको थियो। कोणसभामा साधु सन्तहरूले प्रधानमन्त्री ओलीको नेपाल भारतबीचको सदियौँदेखिको रहेको सम्बन्धलाई कुतर्क गरेर तोड्न खोजेको भन्दै आक्रोश पोखेका थिए। कोणसभामा बोल्दै रामन नन्दीय वैष्णव सङ्घ जनकपुरका महासचिव नवली किशोर शरणले भगवान रामको जन्म भारत उत्तर प्रदेशको पवित्र सूर्ययुग नदीको किनारामा अवस्थित अयोध्यामा रहेको र सीताको जन्मस्थल जनकपुर रहेकोमा प्रधानमन्त्री ओलीले दिएको उक्त अभिव्यक्तिले सनातन धर्मग्रस्त तथा विश्वका करोडौँ हिन्दूहरूको आस्थामाथि वज्र प्रहार भएको बताएका छन्। रामानन्दीय वैष्णव सङ्घले एक विज्ञप्ति समेत जारी गर्दै प्रधानमन्त्रीले दिएको अभिव्यक्ति अविलम्ब फिर्ता नदिए आन्दोलन गर्न समेत चेतावनी दिएको छ। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिले दुई देशबीचको सदियौँदेखिको सम्बन्धमा समेत खलल पुग्ने वैष्णव सङ्घले ठहर गरेको छ। आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीका अवसरमा सोमबार प्रधानमन्त्री ओलीले भगवान रामको जन्मस्थल भारतको अयोध्या नभई पर्साको वीरगन्ज स्थित चितवन ठोरी रहेको अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री ओलीको उक्त अभिव्यक्तिलाई लिएर यति बेला नेपालमा सर्वत्र विरोध भइरहेको छ। अहिले सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना भइरहेको छ। यसैबीच अयोध्या पुरीको बारेमा अनुसन्धान गर्नको लागि पुरातात्विक विज्ञहरू खटिरहेका छन्। उनीहरूले यति बेला सरकारले पर्साको अयोध्या पुरीमा पुरातात्विक तथ्य पत्ता लगाउन उत्खनन गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अयोध्या पुरी नै सक्कली अयोध्या भएको दावी गरेपछि पुरातत्व विभागले चासो बढाएको हो। अब त्यहाँ अध्ययन र पुरातात्विक खोज सुरु गर्ने विभागको तयारी छ। माथिबाट हामीलाई निर्देशन आउनासाथ हामी अयोध्यापुरीमा उत्खननको लागि प्रक्रिया अघि बढाउँछौँ, एक अधिकारीले भने। प्रधानमन्त्रीले बोल्नुभएपछि यसबारे अनुसन्धान गर्नै पर्ने अवस्था आएको छ। विभागका अनुसार अयोध्यापुरीको उत्खनन अघि बढाउन थप बजेट चाहिन्छ। हाल विभागसँग भएको बजेटबाट काम अघि बढाउन नसक्ने भएकाले थप बजेटको व्यवस्था गरेर अयोध्यापुरीका क्षेत्रमा अध्ययन अनुसन्धान र प्रमाणहरूको सङ्कलनको काम गर्न सकिने
उसको राय रहेको छ अहिले बाहिर आएका प्रमाणहरु अप्रमाणिक रहेको भन्दै विभागका अधिकारीहरुले अयोध्या पुरीमा उत्खनन गरेपछि मात्रै भगवान रामको जन्मभूमि थियो थिएन भन्ने प्रश्न हुने बताएका छन् हाल अयोध्या पुरी क्षेत्रमा वाल्मीकि आश्रम छ त्यहाँ रहेका एउटा गुफा सहित विभिन्न पुराना सम्पदालाई श्री रामसँग जोडेर चर्चा गरिन्छ स्थानीय तहले पर्यटन प्रवर्धनका लागि बजेट दिने गरेको छ तर यो क्षेत्रको पुरातात्विक महत्व बारे अहिलेसम्म खोज अनुसन्धान भने भएको छैन।